विशेष गरी यतिखेर हामी थुलुङ दुतकोसी गाउँपालिका वडा नम्बर एक नेले सोलुखुम्बु श्री जीवन ज्योति माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। विशेष यहाँ हाम्रो भाइ बहिनीहरू सबै नयाँ ज्याकेट लगाएर सबले नयाँ झोला बोकेर सबै मन्द मुस्कान हाँसी खुसीमा छन् भने बिचमा हुनुहुन्छ हाम्रो महान मनका धनी। म भन्न चाहन्छु किनभने अमेरिकाको क्यालिफोर्नियामा उहाँ एउटा गुम्बामा लामाको काम गर्दै भए पनि उहाँले एउटा डेलेक्ट चिल्ड्रेन फाउन्डेसन चाहिँ उहाँले खोल्नुभयो, जसबाट उहाँले हरेक क्षेत्रमा हेर्दै आइरहनु भएको छ वर्षौँदेखि। भने आज यस घडी यो स्कुलमा पनि नानीहरूलाई एउटा उत्साहको निम्ति एउटा प्रोत्साहनको निम्ति भनेर उहाँले यही ज्याकेट र झोलाहरू प्रदान गर्नुभएको छ। हामी उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन्छौँ। र यहाँ हाम्रो भाइ बहिनी हाम्रो विद्यार्थी भाइ बहिनीहरू छन्, हाम्रो भाइ बहिनीहरू अहिले खुसी छ कि दुःखी छौ? एकसाथमा खुसी कि दुःखी? यति बेला हाम्रो दानियल दानियो अङ्कललाई के भन्ने, थ्याङ्क यू भन्ने कि न भन्ने? सबै एक साथमा एकै आवाजमा थ्याङ्क यू दानियो अङ्कल भनेर भन्नु त। अनि डिलेक्ट चिल्ड्रेन फाउन्डेसनले भन्न सक्छौ? पढ भए हुन्थ्यो है, पढ्न सक्दैन। डिलेक्ट चिल्ड्रेन फाउन्डेसन भन त डिलेक्ट चिल्ड्रेन फाउन्डेसन। थ्याङ्क यू डिलेक्ट चिल्ड्रेन फाउन्डेसन। एकसाथमा भन्नु ल। र विशेष गरी एक दुई शब्द तपाईँ यहाँ उपस्थित हुनुहुन्छ सधैँ त्यति धेरै नानीहरूले एउटा खुसी बाँड्नु भएको छ। यहाँका विशेष हाम्रो विद्यार्थी भाइ बहिनीलाई अनि स्कुलको बारेमा एक दुई शब्द के भनिदिनुहुन्छ होला? हजुर, अब म यहाँ आज मेरो यहाँ जयले मलाई यहाँ ल्याइदिनु भयो निमा दाइले, म यहाँ भेरी एकदम खुसी छु। अब म पनि यहाँ हुर्केको बच्चा हो, तर आजकल चाहिँ अब म देश गाउँ छोडेर धेरै टाढोमा पुगेँ, तर पनि यसपालि चाहिँ यहाँ आउनु पायो मलाई धेरै खुसी लाग्यो। नानीहरू भेट्दाखेरि धेरै खुसी लाग्यो, तर मसँग त्यति दिने त केही छैन, तर पनि आज उहाँ उनीहरूको छुट्टीको भए पनि यहाँ बोलाएर यहाँ एउटा ज्याकेट झोलाहरू दिनु पायो मलाई धेरै खुसी लाग्यो। अब धेरै त के भन्नु, अब अरू पनि बढी गर्न चाहन्छु, तर आजको लागि चाहिँ त्यति मात्रै। थ्याङ्क यू। अनि यहाँ सरहरूले पनि यहाँ यिनीहरू नानीहरू सबै बोलाउनु भएकोलाई मलाई धेरै खुसी लाग्यो भन्न चाहन्छु। विशेष गरी सम्पूर्ण यहाँ हामी उपस्थित हुनुभएको हाम्रो प्रिन्सिपलज्यू पनि बढाइदिनुहोस् न, र हाम्रो विशेष धन्यवाद दिनै पर्ने व्यक्ति तपाईँसँग एकछिन बोल्नुपर्छ है। तपाईँ प्रिन्सिपल हुनुहुन्छ नि हाम्रो यस नव श्री जीवन ज्योति माध्यमिक विद्यालयको हाम्रो प्रिन्सिपलज्यू पनि हुनुहुन्छ, एक दुई शब्द हजुरले के भन्नुहुन्छ? यो विद्यालयलाई र हाम्रो भाइ बहिनीलाई विशेष माया गरेर जुन झोला ज्याकेट उपलब्ध गराइदिनु हुने डानियो लामाज्यू र हामीलाई सम्पर्क गराइदिनु हुने हाम्रो आदरणीय निमाज्यू लगायत सम्पूर्ण यो टिममा आउनुहुने सबैलाई यो विद्यालयमा स्वागत गर्दै र यो डेलेक चिल्ड्रेन फाउन्डेसन युएसएलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो अलिकति दुर्गम ठाउँमा दूरदराजमा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू प्रायःजसो अलिक गरिब दुःखीका छोराछोरीहरू अलिकति अभावग्रस्त नानीहरू हुने हुँदा यस्तो सुविधा पाउँदा उनीहरू पक्कै पनि उनीहरू चाहिँ अत्यन्त खुसी छन् र यसले हाम्रो पठन पाठनमा पनि र उनीहरूको भविष्यमा पनि ठुलो सहयोग पुग्नेछ र मलाई लागेको छ, आशा लागेको छ यसले गर्दा हाम्रो नानीहरूको पठन पाठनमा पनि उनीहरूको पर्फर्मेन्समा पनि धेरै ठुलो चाहिँ विकास हुनेछ, उनीहरू चाहिँ भविष्यप्रति आशावादी हुनेछन्। र फेरि सम्पूर्ण टिमलाई यो गाउँको तर्फबाट विद्यालयको तर्फबाट र सम्पूर्ण विद्यार्थी शिक्षक यो विद्यालय बिदा भएको बेला हामी सबै उपस्थित हुन सकेनौँ, यहाँ भएको हामी शिक्षक र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट डानियो लामाज्यू लगायत सम्पूर्ण टिमलाई म विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। को हुनुहुन्छ? को बोलाइदिनु? हजुर, हाम्रो अध्यक्षज्यू एकपटक आइदिनुहोस् न। रेकर्ड भइरहेछ नि। हजुर, यहाँ आइदिनु। दुई शब्द तपाईँ यहाँ स्कुलको व्यवस्था अध्यक्षज्यू हुनुहुन्छ।
Rolling sir. Donyo lama. Donyo lama. Ajur it on. Rolling. Heti bela bishesh yo hamro school ko byabasthapan adhyaksha ji hununcha waha bata pani hami ek dui shabda hami yaha rakhdina nimti anurodh gardachu. Dhanyabad. Yes, Tulung Dutosi Gaonpalikako, Wada number 8, Ma Avasthit, Shri Jivan Jyoti Madhyamik Vidyalaya Ma. Vidyalaya Ma Adhyayanrat, Hamra Sana Sana Bhai Bahini Harulai. Dalit Children Foundation Ka Pramukh Bhannu Paryo. Founder Tatha Director Donyo Lama Ji Lai Ma Dherai Dherai Dhanyabad Dina Chahanchu. Kinabhane Yes, Dalit Children's founder Donyo Lama Ji Marfat Hamra Solukhumbu Jillama nai janmiera hal khubu pasang lamu gaon palika ma rahnuhuncha adarni Nima Dai le waha lai pakal garera yaha samma lyaera hamro bhai bahini harulai yes jado ko samaya ma nyano jacket upalabdha garaera hamro sana sana bhai bahini harulai जाडो बडा अत्यन्तै सुरक्षित गर्नको लागि उहाँले यो ज्याकेट उपलब्ध गराउनु भयो यो ज्याकेटले सारै नै यहाँका स्थानीय हाम्रा बालबालिकाहरू नाजुक कमजोरी जुन कमजोरी आर्थिक अवस्थाका नानीहरूलाई यो ज्याकेट उपलब्ध गरिरहँदा ठूलो उपलब्धि मिलेको छ भन्ने हामीले महसुस गरेका छौँ र यति मात्र नभएर यस थुलुङ दुतोसी गाउँपालिकाको वडा नम्बर 1 को जीवन ज्योतिलाई विगतका दिनहरूदेखि नै हाम्रा निमा दाईले धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ र आगामी दिनमा पनि दाईले यसरी नै सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि हामीले पूर्ण आशा र विश्वास लिएका छौँ र आगामी दिनमा पनि हाम्रो Donyo लामाज्यूलाई फेरि पनि सहयोग गर्नको लागि आग्रह गर्दै उहाँले यस्तै महत्त्वपूर्ण कुराहरू यस जीवन ज्योति नारीलाई भोलि पनि उपलब्ध गराउनुहुनेछ भन्ने अनुरोध गर्दै मेरो भनाइ अन्त गर्दछु हस्तमा विशेष गरी म पनि आज खुसी छु मैले विगत समयमा थुलुङ दुतकोसी गाउँपालिका धेरै पीडितहरूको भिडियोहरू बनाएर केही सेयर गर्ने मौका पाएको थिएँ सायद जसबाट नै आज मलाई पनि यहाँ फेरि आउने मलाई यो सुनौलो मौका दिनुभयो हाम्रो थुप्तेन Donyo लामाज्यूले अमेरिकाबाट नै उहाँले मलाई फेरि सम्पर्क गरेर यहाँसम्म आउने यो मौका अवसर दिनुभयो म हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष यो महान र असल कार्यमा विशेष हामीले धन्यवाद दिनुपर्ने र विशेष श्रेय भनेको चाहिँ हाम्रो निमा शेर्पाज्यू हुनुहुन्छ उहाँसँग एकपटक म जोडिन चाहन्छु किनभने उहाँकै माथतबाट उहाँकै श्रेयले हामी यहाँ आएका छौँ र यो असल काम गर्ने मौका पाएका छौँ हातमा हात साथमा साथ दिने मौका पाएका छौँ त्यसैले म उहाँलाई विशेष धन्यवाद दिँदै स्वागत छ हजुरलाई धन्यवाद खुसी लाग्यो हजुरले मौका दिनुभयो यसरी यो असल काम गर्ने विशेष तपाईँको हात रहेको छ र विशेष यो कार्यको विषयमा तपाईँ एक दुई शब्द के भनिदिनु छ राखिदिनुहोस् न आफ्नो मनको कुराहरू धन्यवाद श्यामजी अब यो यो सामाजिक कार्यमा चाहिँ म पहिलेदेखि लागेको गर्दा र मेरो उहाँ चाहिँ मेरो आफ्नो कजिन मामा ससुरा उहाँले चाहिँ मैले पनि उहाँलाई रिक्वेस्ट गरेको थिएँ पहिलेदेखि र पोहोर सालदेखि चाहिँ उहाँले सोलुखुम्बुमा यहाँ मात्र यो चाहिँ पहिलोचोटि भयो तर विभिन्न ठाउँमा अब माथि सर माथा निमावी चल्छ तल हाम्रो छुल्यामो प्रावि आधारभूत विद्यालय लगायत व्हाइट हिल्स उहाँले माथि 10 जना तल 10 जना स्कलरसिप पनि दिइराखेको छ अनि त्यहाँबाट युनिफर्महरूदेखि लिएर सबै कुरा चाहिँ यो शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ उहाँले चाहिँ अबदेखि अग्रसर भएर चाहिँ यो सोलुखुम्बुलाई चाहिँ माया गरिराख्नु भएको छ र विशेष गरी उहाँलाई म धन्यवाद दिन चाहन्छु साथै साथै अब भविष्यमा पनि हामी उहाँलाई अरू ठाउँमा लाने पहल चाहिँ मेरो तर्फबाट हुन्छ र यो निरन्तर हुन्छ भनौँ न यो जीवन ज्योतिमा चाहिँ पहिलेदेखि मैले चाहिँ सेवा गर्दै आएको र बारम्बार पनि उहाँहरूले चाहिँ अनुरोध गरिरहेकोले गर्दाखेरि हिजो हामी यहाँ चाहिँ उहाँहरूलाई हामी यसरी चाहिँ यो दसैँको तौकमा पनि हामी यसरी आएर उहाँले हामी आज 50 जना विद्यार्थीलाई ज्याकेट र जला वितरण गर्नु पायो त्यसको लागि उहाँ यो व्यवस्थापन समितिदेखि लिएर यहाँका शिक्षकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र भविष्यमा अघि उहाँले फाउन्डरले बनिसक्नु भएको छ भविष्यमा कुनै तपाईँहरूले कुनै त्यस्तो जरुरी कुनै त्यस्तो आवश्यक चिजहरू केही भयो भने हामीलाई लिखित रूपमा चाहिँ भन्नुहोस् हामी त्यसको
सकेसम्म हामी त्यसलाई चाहिँ पूर्ति गर्ने कोसिस गर्छु भन्दै यो दुई शब्द यहीँ तुङ्गर्छु। धन्यवाद। विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष तपाईँको हात तपाईँको माध्यमबाट हाम्रो दोन्यो दाजु जोडिनु भने उहाँबाट झन् हामीले सम्झिनै पर्ने हाम्रो तिनजना यहाँ हाम्रो पाहुनाहरू हुनुहुन्छ। यस विषयलाई म के भनेर जोड्न चाहन्छु भन्दा आज मान्छेले धर्म भनेको मान्ने होइन, धर्म भनेको गर्ने हो। यहाँ हेर्नुहोस् उहाँहरू अमेरिका क्यालिफोर्नियाबाट हाम्रो पाहुनाहरू तिनजना आउनुभएको छ। उहाँहरूको उमेर हेर्ने हो भने हाम्रो बाउ आमाको उमेरको हुनुहुन्छ र पनि आज एकदम जोस जागरको साथमा यहाँसम्म आउनुभएको छ। एकदम मन्द मुस्कान खुसीसित आउनुभएको छ। उहाँहरूसँग न हाम्रो कलर मिल्छ, न हाम्रो भाषा मिल्छ, न हाम्रो खानपिनै मिल्छ। र यहाँ पनि जति हाम्रो विशेष गरी एउटा शेर्पा जातिहरूमा कति एउटा भाषा नेपाली भाषा पनि राम्रो बोल्न जाने हाम्रो एउटा भाषा मिल्दैन र पनि आज हामी एक भएर हामीले धर्म मानेका छैनौँ, हामीले धर्म गरिरहेका छौँ। त्यसैले आज धर्म गर्नेहरूले चुपचापसँग कसैलाई नबिझाइकन यो अस्तो असल र महान काम गर्दै आइरहेका छन् भने तर कति यस्तो व्यक्तिहरू छन् जसले धर्मको एउटा खोल ओढेर धर्म मान्छु भन्दै मेरो धर्म तेरो धर्म भन्दै आज लडाएर झगडा गरिरहेका छन्। त्यसैले म विशेष हृदयदेखि हाम्रो तिनजना पाहुनालाई नेपालमा अनि हाम्रो सोलुखुम्बुमा र यो हाम्रो श्री जीवन ज्योति माध्यमिक विद्यालयमा म स्वागत गर्न चाहन्छु। उहाँसँग अलिकति हाम्रो भाषाको समस्याले गर्दा एक उहाँसँग जोडिन चाहन्छु। रेड आइरहेछ नि रेकर्ड, अलिकति म त्यति आउँदैन। बच्चाको अहिले एक्सक्युज मी प्लिज हेभ न क्यामरा you three of you here, all the way from California. He was very impressed that you have so many things to do at home, but you left home and just come to see the Nepalese children's life here, especially in Solukhumbu, this remote area. And you said at the beginning you like to have some volunteer, spend some time with the children. Yeah. And they'd like to know why you started this ideas. विशेष गरी तपाईलाई हेल्प गर्नु होला है, हाम्रो दर्शकहरुले हेरिरहनु भएको छ र उहाँहरुको उमेर अलिकति जान्न पाए, कति उमेरका छिरे आएर नेपालमा एउटा सामाजिक कार्यमा साथ हात दिइरहनु भएको छ जान्न चाहनुहुन्छ। त्यसैले उहाँहरूको उमेर सोध्न मिल्छ कि मिल्छ होला? इफ यु डोन्ट माइन्ड, दे लाइक टु नो युर एज, सच एज एज वाइल युआर बिजी लाइफ बाई यु केम हियर विथ युर एज, इफ यु डोन्ट माइन्ड टु से युर एज। ओके, आइ एम 71। एकहत्तर वर्ष, एकहत्तर वर्षको हुनुहुन्छ। मे आम 74। हजुर, उहाँ हुनुहुन्छ 74 वर्षको र एन यो आम ए बेबी, आम 67। उहाँ बेबी हुनुहुन्छ 67, यानि कि नेपालमा आज 67 एउटा 72 अथवा 72 वर्षको हामी व्यक्तिहरूलाई उकालो ओह्रालिकन धेरै गाह्रो पर्छ। तर उहाँहरू हेर्नुहोस् त यो उमेरमा म छक्का परेँ, किनभने अमेरिकादेखि लगभग 3 दिनको ट्रेन यात्रामा आउनुपर्छ नेपाल। तत्पश्चात पनि उहाँ नेपालको यात्रा राम्रो छैन, गाडीको सुविधा राम्रो छैन, रोडमा खाल्डाखुल्डी छ, हाम्रो गाडी कम्फर्टेबल छैन, युरोपको जस्तो अमेरिकाको जस्तो कम्फर्टेबल गाडी छैन। कुरा पनि गऱ्यौँ, उहाँहरूको लामो लामो खुट्टा छ, सिटमा कसरी आउनुभयो होला? म नै आएर राति खाना खान सकिनँ, विराम भएन त उहाँहरू सकुशल हाँसी हाँसी रमाउँदै उहाँ आइपुग्नु भयो। त्यसैले हामी धन्यवाद दिन्छौँ अनि स्वागत गर्न चाहन्छौँ। Mr. Sham just mentioned he was very grateful that you came here because all the way from America to here, our place, the cars are not very comfortable as America, especially like your legs, it doesn't even fit in the car, the trucks, the jeeps, but you didn't mind to come here. So he'd like to thank you so much for just coming to here. It's an honor to be here. अनि म एउटा कुरा भन्न चाहन्छु, उहाँहरू यहाँ किन आउनुभएको?
अनि अस्ति मैले म यसपालि म सोलोमा जान्छु सोलोको छुलाम स्कुलमा अलिकति काम छ त्यहाँ टोयलेट बनाउनु पर्ने पर्ने काम छ त्यहाँ साथी पनि चाहिरहेको छ कोही तपाईँहरू हाम्रो चिन्नेजानेहरू यसो भलन्टियर गर्न चाहन्छु भने आउनुहोस् मसँग जाउँ अनि त्यहाँ अलिअलि साफसुफ गर्ने बच्चाहरूसँग खेलाउने त्यसो त्यहाँको सुख दुःखहरू हेरौँ भनेर भनेको थियो त्यसैले उनीहरूले म पनि जान्छु उहाँ पनि जान्छु भनेर आफ्नै खर्च गरेर यहाँ आउनुभएको हो विशेष गरी हाम्रो निमा शेर्पाज्यूलाई त्यसपछि तपाईँलाई किनभने तपाईँले निमाले गर्दा तपाईँ यहाँ आइपुग्नु भयो र हामी र विशेष तपाईँले गर्दा नै उहाँहरू पनि हाम्रो विदेशी पाहुनाहरू यहाँ आउनुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हिन्दीमै बात गर्थ्यो हो बच्चाले कुन किसिमको प्रश्न गर्दा ठिक होला बच्चाहरूलाई कस्तो लागिरहेको छ ज्याकेट झोला पायो होइन ए तपाईँलाई बुझ्नु भयो ल है माफ गर्नुहोस् है तपाईँलाई क्यामेरा मिठो बनाए हजुर अनि ल त अनि रेकर्ड भइरहेछ के हो नाम बाबु तिम्रो रोशन अनि खुसी छौ झोला र आज ज्याकेट पाउँ मुखले बोल त खुसी छौ एकछिन अलिकति रेकर्ड गरौँ त ल दर्शकबिनहरू यति बेला झोलामा अनि हामी झोलामा अनि हामी ज्याकेटमा हेरिरहेका छौँ डेलेक चिल्ड्रेन फाउन्डेसन भनेर लेखेको छ जो हाम्रो डोनियो लामाज्यूको फाउन्डेसनको नाम नानीहरूको एकजना एक दुईजना बोल्ने जान्ने को छ ट्यालेन्ट को छ एक दुई छ त बोल्दैछ न यो च्यानलमा को छ ट्यालेन्ट बोल्ने आउनु त अगाडि सरलाई थाहा होला ज्याकेट चाहिँ आगोदेखि जोगाउने है है आगोदेखि छ त्यहाँदेखि जोगाउने यो बलियो हुन्छ अगाडि आउँछ एउटा एउटा लेडिजमा हाम्रो बहिनी को छ हाम्रो सरलाई थाहा होला यहाँ को बोल्ने ऊ बोल्ने हो हाम्रो बहिनीको नाम के हो मेलिना कटुवाल मेलिना कटुवाल आज नयाँ ज्याकेट र नयाँ झोला तपाईँ लगायत सम्पूर्ण नानीहरूले विद्यार्थीहरूले पाउनुभएको छ के भन्नुहुन्छ धेरै खुसी लागेको छ सबैले पाउँदाखेरि अरू अरू केही ठिक छ यता भाइको नाम सुमन भिजेल आज नयाँ झोला अनि नयाँ ज्याकेट पाउँदा कस्तो लागिरहेछ खुसी लागेको छ र सम्पूर्ण यहाँ क्लास फ्रेन्ड सम्पूर्ण यो विद्यार्थीले पाएका छन् होइन र सम्पूर्ण यहाँ आउनुहुने दिनुहुने हाम्रो टिमहरूलाई के भन्नुहुन्छ धन्यवाद भन्न चाहन्छु तिनीहरूलाई कति राम्रो बाबु नाम के हो नयाँ झोला र ज्याकेट पायो भने के भन्छ हौ थ्याङ्क यू भन्छ थ्याङ्क यू भन त भाइ थ्याङ्क यू त्यही होइन हजुर